नमस्कार अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तेलपानी भन्ने गाउँ जाँदैछु। यो गाउँ चाहिँ धुलाबारी झापादेखि अलिकति भित्र जानुपर्छ। त्यहाँ चाहिँ मेरो रिलेटिभ्सहरू हुनुहुन्छ र म उहाँहरूलाई भेट्न जाँदैछु। र अहिले भने म कोसेली किन्दैछु उहाँहरूको लागि। आजभन्दा 10-12 वर्ष अगाडि एकचोटि गएको थिएँ र म फेरि जाँदैछु आज। त्यहाँनिर इलाम हो यही डाँडा बढाउँ हजुर यहाँनिर उयो झापा हो उसमै पो हुनुहुँदो रहेछ तपाईँहरू त ठ्याक्कै सिमानमा बाटो मजाले आएको रहेछ नि त नि अहिले त बाटो त बनिसक्यो अब बनिँदैछ यता उँधोबाट पनि तेर्सो बाटो काठमाडौँबाट लाग्यो यता हजुर यी हाम्रै छेउ यी तलतिर हो त हजुर कान्छाको सन्तान तपाईँहरू हजुर कान्छा हजुरबाको सन्तान हजुर हामी जेठाका सन्तान हजुर त्यस्तो पर्यो र हामी ठ्याक्कै बाले लाएर बा त आइवरी हाम्रो हजुरबा हजुरबा आइवरी यताउति सबैतिर डुलाएर अनि लिएर गएपछि यता फुपू भाटौँ पुर्याएँ अनि सबैतिर उहाँलाई चित्त बुझ्यो अनि ए हो र त भने उहाँ पाहाड पनि एकै ठाउँ तलतिर हाम्रो जेठा हजुरबाको घर हजुर के पास्तरको फेवादिन भन्ने ठाउँमा चाहिँ हाम्रा कान्छा जेठा हजुरबा हजुर माथि तपाईँहरूको बसेको हजुरबा बस्नुभयो कान्छा हजुरबा बसेको अरे माथि हेलो ए हो हजुर पहिला कसको थियो यो जग्गा र कसले किनेको यो किनेको दालकै ए दालकै हो ए यहाँदेखि पर उता उयो सबै हाम्रो बगान हजुर पहिला घर चाहिँ यहीँ थियो र भत्काउनु भयो कि अनि भत्काएर अनि त्यही त पहिला अलिक अर्कै थियो जस्तो लाग्छ घर अनि चारे घर उहिलेको बुढो घर अनि अब धेरै वर्ष बस्नु अनि अहिले अब बनाउने एउटा 72 वर्षको भयो हजुरबा त्यति ए हामी सँगसँगै सँगसँगैको हुन्छ बाबालाई पनि कोही बेला त आओ भन्नु नि हो बुवाहरूलाई अब हामी 1 वर्ष जस्तो पछाडि चाहिँ सबै आउने भनेर सोच्दैछौँ ए ऊ छोरी नाम के हो उसको यता हेर ऊ छोरो ऊ छोरी के हो नाम को दाजु को दादा यो बहिनी ए तिम्रो दादा पो त जुम्ल्याको हो कति उमेर लाइक कति दादा पो त राखिदिन्छु दादाले
पहिला आएको थियो आमा धेरै अगाडि। हेलो कति ठुलो कति राम्रो कति वर्ष पुग्यो आमा 2 वर्षको कस्तो राम्रो आँखा है यिनीहरूको आँखा त रातो पो हुँदो रहेछ यो भाले हो छवटा बिहाको थियो अहिले यो चाहिँ माउ हो 6वटा बिहाको थियो एउटा बच्चा छ अरू चाहिँ बेचे क्या सानो नातिले हालेको रड गरेर ए साँडे घाँसको भातको यति भात राख्नु घाँस पनि खान्छ भात राखिदिनुपर्छ ऊ यति मुछेर दुधमा पनि खान्छ दालमा पनि खान्छ सब्जीहरू हो त्यो दुबो हो त्यस्तो घाँस खान्छ क्या यो पनि तपाईँहरूको यो परेसबारी 2 साग राख्नु भएको यो आमा ए प्याज रोपेको हो बुहारी छैन गई होइन कमाउन हजुर एउटा नाति छ अनि यहाँ आफैले यसो रोप्यो हो यहाँ यिनीहरूको अब घर हेरचाह गर्नु हेरचाह गर्ने नि सिबी छ बत्ती बालिदिन्छु हो बत्ती बाल्छु यसरी कति राम्रो घर चिटिक्क परेको घर रहेछ गाई 2 दाजुभाइ सुत्थे ओछ्यान पनि मिलाउँदैनन् आफूले हेरचाह गरिदिनु पर्यो के भन्नु कुखुराको माउ पनि रहेछ त्यो कुखुराको माउ उ गर्नलाई कुखुरा बसेको छ हजुर यो ठाउँको नाम लिम्बुटार हो कि लिम्बुटार लिम्बुटार हो उपरतिर उठो खोल्छोले उच्चपट्टि तेलपानी भन्छ ए तेलपानी कति वर्ष पुग्नु भयो आमा म 71 वर्ष सत्तरी तर पनि कति तगडा हुनुहुँदो रहेछ उयो यस्तो घुँडा दुख्छ यो चाहिँ हाम्रो हजुरबाको मेरो लाग्यो कि बुढो चाहिँ मेरो भाइ है फेरि ए आफन्त यहाँ त त्यस्तो धेरै गर्मी पनि हुन्न होला नि किनभने रुख बिरुवाहरू छ नि त अक्सिजन तान्छ हो राम्रो हुन्छ नि हजुर अब उताबाट उतापट्टि जङ्गल छ जङ्गल छ त खोलाहरू पनि होला नि एउटा खोल्छो छ बर्खामा मात्रै भल पानी आउँछ यहाँदेखि छेउछाउमा स्कुलहरू चाहिँ स्कुल उपर अघि आएको बाटो थिएन त्यहाँ चोक दोकान थिएन त्यहाँदेखि उतापट्टि छ अनि हस्पिटलहरू त डाँडा जानुपर्छ पर बौद्ध चोकमा ए हजुर यहाँबाट सट्टै गयो ऊ तल ग्राउन्ड छ ठुलो त्यहाँबाट सट्टै गयो अनि बेसी बजार बेसी बजार अघि दाइले भन्नुहुन्थ्यो तल भन्दा बेसी बजार भन्छ कि पुल छ त्यहाँ पुलबाट अनि सट्टै धरधरे धरधरे मैले अघि बाटोमा देखेको थिएँ के खोजिदिँदै हुनुहुन्छ ए छैन भने ठिकै छ हजुर म अरूतिर काँक्रो ठुलो काँक्रो थियो ठुलो काँक्रो खाउने खोर्सानी रोपेर अमेरिका अकबरे खोर्सानी रोपेर अकबरेहरू हामीले दरो रोपेको हुन्छ हजुरआमा A few minutes later. गाउँबाट फर्केर धुलाबारी आएपछि हामीले चाहिँ धुलाबारीमै बस्ने निदो गऱ्यौँ
र यहाँ भर्खर खुलेको एकदमै ठुलो र शानदार होटल मेची क्राउनमा बस्यौँ विथ क्यासिनो एकदमै राम्रो रहेछ क्यासिनोभित्र पनि छिरी हेरेँ म एकदमै राम्रो रहेछ रेकर्डको लागि हो दाइ के रेकर्ड त्यहीको लागि हो ल गुड लक दाइ भर्खर यहीँबाट सुरु गर्नुभयो होला होइन हस् ल गुड लक